जोस पहिला टीका टालो पनि भाकै हो अहिले विधिवत रूपमा आज विवाह भयो यो मंसिर 16 79 को मंसिर 16 सायद हाम्रो नेपाली समाजमा लगन अनुसार सबैभन्दा बढी लगन भएको दिन आज विवाह भयो हामी धेरै खुसी छौ एकदमै खुसी रहेको छु म किनकि मैले कल्पना दयाल दिदीलाई एकदमै धेरै माया गर्छु मेरो आफ्नै दिदी भनेर दिदीलाई सम्मान गर्ने गर्दछु र उहाँको शुभ विवाह रहेको छ मलाई एकदमै दुवै जनाको जोडी एकदमै धेरै मन पर्यो अनि मलाई चाहिँ यस्तो थियो मलाई एक वर्ष अगाडि नै थाहा थियो मैले पहिले नै भिनाजुसँग नै कुरा गर्छु भन्न पर्दैन तर मैले नभनेको थिएँ तर मलाई तिमीलाई कतिजनाको थाहा छ नानी यस्तो होइन अब एकदमै अब अहिले जस्तो मिलिरहेको छ अहिले जस्तो हजुरको ओठमा आँसु छ हजुरको जीवन सुखमय रहोस् सधैँभरि यस्तै मिलिरहेको म चाहिँ धेरै खुसी छु र कल्पना दिजुको बिहेमा आउँदा म धेरै खुसी छु जस्तै अहिले हजुरहरूको ओठमा आँसु देखिरहेको छ त्यस्तै गरेर पछि पछि पनि हाम्रो अब एउटा चेली हो होइन हाम्रो चेलीलाई हामीले आज एउटा अघि हजुरले भने जस्तो त बिदाई होइन विवाह गर्ने बित्तिकै पहिला जस्तो चाहिँ विवाह गरेर डाउँडाँडा पारिदिने कहाँ हो कहाँ हो भन्ने हुँदैन आजभोलि जमानामा होइन एउटा एकदमै सुखद दिन हो यो बिदाईको क्षण होइन एकदम सुखद दिनमा हामी रमाउनको लागि रम्नको लागि आशीर्वाद दिनको लागि कृष्ण दाईको नेतृत्वमा हामी आएका छौँ बहिनीलाई धेरै धेरै ज्वाइँलाई विवाहको शुभकामना बहिनीसँग पहिलेदेखि सङ्घर्षको एकदम सुरुवाती दिनदेखि म जोडिएको छु हरेक कुराहरूमा त्यसैले बहिनीको एकदमै माया लाग्छ र बहिनीको सधैँ प्रगति होस् राम्रो होस् भन्ने चाहन्छु तर यो कल्पना दाहाल बहिनीको जुन विवाह भएको छ आज त्यसमै हामी सबैजना हामी हाम्रो परिवारको एउटा शुभ विवाह एउटा शुभ कार्यमा आइरहेका छौँ त्यसकारण कल्पनाको श्रीमान असाध्यै राम्रो हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ सुरुवातदेखि नै भनेअनुसार हामीले सोचे जस्तो त हुन्न हामीले एउटा मङ्सिरमा कति गफ गरेर कति राम्रो विवाह गऱ्यौँ होइन अहिले हामी त्यो दुःखद कुरा गरिरहेका छौँ गत वर्ष भाइको विवाह घरै भयो गोर्खामा हामी सबै गयौँ कति राम्रो भयो अहिले जिन्दगीमा कोही कोही बाहेक अति राम्रो हुन्छ विवाह विवाह भनेको दुईवटा मनको साझेदारी हो दुईवटा फ्यामिलीको साझेदारी हो दुईवटा ठाउँको एउटा मिलन हो त्यस कारण विवाह हुँदा बित्तिकै कल्पनाले यो क्षेत्रै छोड्ने भन्ने हुँदैन र उनले झन् बरु बाहिर गएपछि त कमाइ पनि होला अलिकति आम म नेपाल आएको जस्तै प्रेमराजा महत गएर यहाँ सधैँ बहिनी कलाकार भन्दा त उहाँले त चक्का निकालिराख्नुहुन्छ नि त अब यो एउटा सौभाग्य भनौँ कि खुसीको दिन भनौँ होइन इन्द्रेणीले फेरि अर्को एउटा सदस्यलाई बिदाई गर्दैछ कस्तो भइरहेको एकदम राम्रो छ किनभने प्रत्येक मङ्सिरहरू हाम्रा रङ्गीन छन् दुर्भाग्य केही केही छिटपुट घटनाले हामीलाई मनमा चिसो त पार्छ नै तर यो कल्पना दाहाल बहिनीको जुन विवाह भएको छ आज त्यसमै हामी सबैजना हामी हाम्रो परिवारको एउटा शुभ विवाह एउटा शुभ कार्यमा आइरहेका छौँ कलाकार सबै हामी यहाँ छौँ आज हामीले कुनै पनि मानिस जन्मेपछि तिनवटा कुरा हुन्छ जन्म विवाह र मृत्यु तिनवटा कुरा मानिसले भोग्नै पर्छ केही केही एकाध बाहेक विवाह लगभग मानिसको हुन्छ र आज कल्पना बहिनीको विवाह भएको छ विवाह पनि इन्द्रेणी फुडल्यान्ड यो इमाडोलमा भयो होइन र हामी आज सबै कलाकार आयौँ एकजना बहिनीको वैवाहिक अथवा दाम्पत्य जीवन राम्रो जुन किसिमले एउटा वैवाहिक जीवनको सुरुवात भएको छ यसले हामी सम्पूर्ण जति पनि आएका छौँ जति पनि सुनेका छौँ सबैजना खुसी छौँ हामी यो विवाह राम्रो सबै भाइ बहिनीको राम्रो होस् भन्छौँ जस्तै यहाँ क्यामेरा चलाउने बहिनीहरू हुनुहुन्छ उहाँहरू पनि राम्रै होस् विवाह भन्ने चाहना हुन्छ होइन जस्तै क्यामेरा खिच्ने भाइहरू हाम्रो एउटा परिवार होल फ्यामिली हामी जुन छ नि सबैजनाको विवाह हुँदा हामी खुसी हुन्छौँ दुःखमा हामी रुन्छौँ सुखमा हाँस्छौँ यो विवाहमा सबैको सहभागिता छ सबैजना आउनु भएको छ धेरै कलाकारहरूको उपस्थिति धेरै संसारकर्मीहरूको उपस्थितिले पक्कै पनि लाइभ दोहोरीमा एउटा इतिहास ब्रेक गरेको कल्पना दाहाल बहिनी उहाँको विवाह वास्तवमा हाम्रो सुरुवातीकै दिनबाट विवाह होस् भन्ने कामना थियो राम्रो भयो जे होस्
पहिला टिका टालो पनि भएकै हो अहिले विधिवत रूपमा आज विवाह भयो यो मङ्सिर 16 को मङ्सिर 16 सायद हाम्रो नेपाली समाजमा लगन अनुसार सबैभन्दा बढी लगन भएको दिन आज विवाह भयो हामी धेरै खुसी छौ ओके अब रबिन सर को गत वर्ष विवाह यसै समयमा भएको थियो हैन त्यो वर्षै पछि हैन अब यो बिहे भइराछ पहिला त किशन दाइले नि गएर मजाले शुभकामना दिएर आउनु भयो रबिन सर को बिहेमा हैन आज कल्पनाको बिहेमा तपाई आउनु भयो इन्द्रनी टिम सहित कस्तो भइराछ एकदम रमाइलो भइराछ किशन दाइले भने जस्तै हाम्रो अब एउटा चेली हो हैन हाम्रो चेलीलाई हामीले आज एउटा अघि हजुरले भने जस्तो त बिदाई होइन विवाह गर्ने बित्तिकै पहिला जस्तो चाहिँ विवाह गरेर डाउँडाँडा पारिदिने कहाँ हो भन्ने हुँदैन आजभोलि जमानामा होइन एउटा एकदमै सुखद दिन हो यो बिदाईको क्षण होइन एकदम सुखद दिनमा हामी रमाउनको लागि रम्नको लागि आशीर्वाद दिनको लागि कृष्ण दाईको नेतृत्वमा हामी आएका छौँ बहिनीलाई धेरै धेरै ज्वाइँलाई विवाहको शुभकामना बहिनीसँग पहिलेदेखि सङ्घर्षको एकदम सुरुवाती दिनदेखि म जोडिएको छु हरेक कुराहरूमा त्यसैले बहिनीको एकदमै माया लाग्छ र बहिनीको सधैँ प्रगति होस् राम्रो होस् भन्ने चाहन्छु ओके किशन दाई जस्तो इन्द्रिणीबाट उनले जति दोहोरीहरू गएको थिए नि हिट छन् होइन अब रबिन सरहरूसँगको सहकार्य पनि एकदम राम्रो भयो अब अमेरिका गइसकेपछि अब कल्पनाको इन्द्रिणीमा निरन्तरता रहन्छ कि रहन्न भन्ने धेरैको प्रश्न अमेरिका जाँदैमा निरन्तरता रहने र त्यो विवाह गरेर नगएको र अर्को नजाने भन्ने कुरो छैन बरु विवाह गरे मान्छे प्रक्रिया पुर्याउँदै एक दुई वर्ष पुरै बस्छन् भन्ने नै लाग्छ हामीलाई विवाह नगरेका कतिखेर जाने भन्ने पत्तो हुन्छ फर्केर आउँछन् कि आउँदैन भन्ने थाहा छैन त्यस कारण कल्पनाको श्रीमान असाध्यै राम्रो हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ सुरुवातदेखि नै भनेअनुसार हामीले सोचे जस्तो त हुन्न हामीले एउटा मङ्सिरमा कति गफ गरेर कति राम्रो विवाह गऱ्यौँ होइन अहिले हामी त्यो दुःखद कुरा गरिरहेका छौँ गत वर्ष भाइको विवाह घरै भयो गोर्खामा हामी सबै गयौँ कति राम्रो भयो अहिले जिन्दगीमा कोही कोही बाहेक अति राम्रो हुन्छ विवाह विवाह भनेको दुईवटा मनको साझेदारी हो दुईवटा फ्यामिलीको साझेदारी हो दुईवटा ठाउँको एउटा मिलन हो त्यस कारण विवाह हुँदा बित्तिकै कल्पनाले यो क्षेत्रै छोड्ने भन्ने हुँदैन र उनले झन् बरु बाहिर गएपछि त कमाइ पनि होला अलिकति आम म नेपाल आएको जस्तै प्रेमराजा महत गएर यहाँ सधैँ बहिनी कलाकार भन्दा त उहाँले त चक्का निकालिराख्नुहुन्छ नि त होइन र त्यस कारण मलाई जहाँसम्म लाग्छ कल्पनाको पूर्ण विराम लाग्दैन उहाँ त अझै एक वर्ष त के मिलाउँदा हिँड्नुहुन्छ फेरि यहाँ गीत गाउन आइहाल्छ एकचोटि आयो भने अहिले लगातार गाउन पाइहाल्छ होइन त्यस कारण पूर्ण विराम लाग्दैन रबिन भाइले भने जस्तै यो सुखद क्षण हो हामी खुसी मनाउँ हाम्रो राम्रो होस् अर्को वर्ष फेरि यहीँ मध्येका क्यामेरा समाउने भाइ बहिनीको विवाह होस् हामी त्यहाँ पनि रमाउँ होइन र भाइ किनभने कोही पनि हाम्रो कलाकारले बुढो पाएन बुढी पाएन अथवा पत्रकारले भनिनुपरोस् क्या होइन भाइ कल्पनालाई शुभकामना सहित एक टुक्का जान्छु भाइ टुक्कामा रमाइलो हुन्छ भाइको ए कल्पनाको बिहे भयो बिहेको भोज खान आएका छौँ कलाकार र पत्रकार सबैजना ए रबिन आछ कृष्ण दाई आछ सबै आउनु भएको छ कमल भाइलाई हेरिसक्यो आफै उसलाई थाहा छ होइन अनि अब अरू त के भन्नु मभन्दा पनि अहिलेको जोस अहिलेको युवा पुस्ताको मैले पनि अति मान्ने भाइ रबिन लामिछाने किनभने मैले कलाकार ऊ रबिनको बिहा गएर बुढीले जर्मनी लिएर जान्छ भन्नुभएको थियो अस्ति नै सोध्छ खै त गएको भन्नुहुन्छ होइन भन्नुहोस् त बरु रबिनका कारणले बुहारी बेला बेला आइरहनु भएको होइन त्यस कारण हामी यहाँ भएर नि त्यता गए जस्तो उता भएर नि यता आए जस्तो हो कल्पनाको गीत सङ्गीत क्षेत्र रोकिँदैन जस्तो लाग्छ कोही यहीँ बसे पनि बिहा भएको 3 महिना गीत गाउनै छोड्छ यहीँ बिहा रहेको पनि हेर्नुहोस् त कतिजनाको होइन बाबु नानी भइहाल्छ श्रीमानतिर मन गइहाल्छ अनि गीत गाउने दोहोरी साँझ रहिहाल्छ यताउता हुन्छ अनि ब्रेक लाग्छ होइन मन भएपछि जहाँ बसे नि गाइन्छ कल्पनाको रोकिन्न होइन रोकिँदैन त्यही त मलाई पनि अब कतिपयले चाहिँ बिहे गरेपछि अब जाने होला भन्थे एक वर्ष भइसक्यो म यहीँ छु अझै बिहा गरेपछि पहिलो दोहोरी कल्पना गरेर रबिनको अझै इन्द्रिणी.com हुँदैछ युट्युब भोलि इन्द्रिणीमा बिहा गरेपछि अब पहिलो दोहोरी पनि कल्पना र मैले गाएको हो पहिलो दोहोरी पनि कल्पना र रबिनले गाउनु भयो होइन मलाई लाग्छ अनि पछाडि एउटा ट्युनिङ मिल्यो कल्पनाको रमेश परसाईसँग रमेश परसाईको र कल्पनाको जुन श्रृङ्खलाहरू गए त्यो नेपाली लाइभ दोहोरीको इतिहासमा
पहिलो राजु परियार र कमला दोस्रो कल्पना दाहाल र रमेश प्रसाई भयो त्यसलाई अब फेरि तोड्न सक्ने अब युग आउला जस्तो मलाई लाग्दैन किनभने हामीले लाइभ दोहोरीलाई धेरै बिगारिसक्यौँ लाइभ दोहोरीको जुन रेन्ज थियो त्यो धेरै टाढा गइसक्यो नेपाली गीत सङ्गीतको रेन्ज जुन फ्रीबाट युट्युबबाट बर्सार जनतामा प्रवाह हुन सक्थ्यो नेपाली सङ्गीत गीत सङ्गीत त्यो खै कसका कारणले हो नभनौँ तर त्यो अहिले 20% पनि गएको छैन अहिले 100% झरिया छ होइन भाइ त्यो भएर एकदम राम्रो छ हामी आज रमाइलो गर्न आएको छौँ रमाइलो कुराहरू भाइ अरू रमाइलो के गर्ने भाइ तपाईँ कमल सरगमले गाउन त आएको होइन तपाईँले गाएको सुन्न मजा आउँछ दाइ तपाईँ पनि अहिले त गीतकारमा नम्बर वान भइसक्नु भएको छ एउटा गीत गाउनुहोस् न त आज पत्रकारले ल कमल सरगमलाई मैले सरे कमल सरगम अब हाम्रो ल आयुषा यहाँ छैन आयुषा अब आयुषाको पनि आयुषाको त गाउँले दिदीको बिहे होइन के भन्नुहुन्छ आज सर्वप्रथम त सम्पूर्ण यहाँ क्यामेराले धेरै भिड लागेको छ र सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु र अनि यहाँनिर क्यामेराको धेरै भिड लागिरहेको छ र आज एकदमै खुसी रहेको छु म किनकि मैले कल्पना दयाल दिदीलाई एकदमै धेरै माया गर्छु मेरो आफ्नै दिदी भनेर दिदीलाई सम्मान गर्ने गर्दछु र उहाँको शुभ विवाह रहेको छ र मलाई एकदमै दुवैजनाको जोडी एकदमै धेरै मन पर्यो अनि मलाई चाहिँ यस्तो थियो मलाई एक वर्ष अगाडि नै थाहा थियो मैले पहिल्यै नै भिनाजुसँग नै कुरा गर्छु तर मैले नभनेको थिएँ तर मलाई तिमीलाई कतिजनाको थाहा छ नानी यस्तो होइन अब एकदमै अब अहिले जस्तो मिलिरहेको छ अहिले जस्तो हजुरको ओठमा हाँसो छ हजुरहरूको जीवन सुखमय रहोस् सधैँभरि यस्तै मिलिरहेको हात गलिसकेको छ हात गली मात्र भयो अनि कल्पना दाहाल दिदीलाई एकदमै धेरै सम्मान भन्न चाहन्छु भिनाजु पुण्य प्रसाद आचार्य भिनाजुलाई पनि धेरै धेरै सम्मान भन्न चाहन्छु र हजुरहरूको जीवन यसरी नै सुखमय बितोस् सधैँभरि मिलेर बस्नु होला एक आपसमा झगडा कहिले नगर्नु होला अहिले जस्तो मिलिरहेको छ पछि पनि त्यस्तै मिलेको देख्न पाऊ अग्रिम शुभकामना सर्वप्रथम त सबैमा नमस्कार म बालकलाकार जिया भुसाल र आज चाहिँ म कल्पना दिजुको बिहेमा आउँदा म चाहिँ धेरै खुसी छु र कल्पना दिजुको बिहेमा आउँदा म धेरै खुसी छु जस्तै अहिले हजुरहरूको ओठमा हाँसो देखिरहेको छन् त्यस्तै गरेर पछि पछि पनि मिलिराख्नु होला र झै झगडा नगर्नु होला भन्न चाहन्छु र यस्तै भन्दै अब यता प्रतिमा गइरहे जो प्रतिमा गइरहे चाहिँ अब सँगै काम गर्नुभएको टिकासँगै के अरे टिकासँग कल्पनासँगै काम गर्नुभएको प्रतिमा के भन्नु सम्पूर्ण मिडियाप्रति धेरै धेरै धन्यवाद अनि नमस्कार टक्राउन चाहन्छु आदरणीय व्यक्तित्व कृष्ण कडेल दाई त्यसै गरी रबिन दाईसँग बसेर कुराकानी गर्ने अवसर मिल्यो र आज निम्ता पाइएर कल्पना दाहालजीको बिहेमा पनि आउन पाइयो होइन सहकर्मी साथी कल्पना दाहाल वैवाहिक जीवन सुखदमय बितोस् शुभकामना दिन चाहन्छु मेरो पनि अब लेखेको दिनमा तपाईँले पक्कै पाउनुहुनेछ